नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ सरकारले नयाँ नक्सा जारी गरिसकेपछि यसको अर्को ढङ्गबाट बहस हुन थालेको छ। नक्सा जारी भयो, त्यसपछि हामीले गर्नुपर्ने कामहरू के रहेका छन्, अहिले यो कोणबाट बहस भइरहेको छ। नक्सा जारी गर्नु भनेको नेपालले आफ्नो सिमाना, आफ्नो जमिन हाम्रो हो यो है भनेर दाबी गर्नु हो, जहाँ भारतले पहिले दाबी गरिरहेको थियो। अब त्यो भूमि जसलाई भारतले पनि आफ्नो नक्सामा पारेको छ कालापानीलाई, हामीले पनि आफ्नो नक्सामा पारेका छौँ कालापानीलाई, अब त्यो भूमिलाई फिर्ता लिने भन्ने शब्द चाहिँ यसकारण पनि उपयुक्त होइन कि त्यो भूमि हामीले त्यागिसकेका छौँ भन्ने यसको अर्थ आउँछ। त्यसैले त्यो भूमिमा हाम्रो स्वामित्व कायम गर्ने भन्ने शब्द चाहिँ उचित हुन्छ कि यो पनि विमर्शको विषय बनिरहेको छ। त्यसैले आजको अङ्कमा हामी त्यो कालापानीलाई हामीले उपयोग गर्ने गरी कसरी रणनीति अख्तियार गर्ने त, सडकको आक्रोश, सडकको अभिव्यक्ति पनि चाहिन्छ, तर अब नक्सा जारी गरेर त्यसमा स्वामित्व स्थापित गर्नको लागि दाबी गरिसकेपछि अब चाहिने भनेको वार्ताका लागि प्रमाणहरू जुटाउनु पर्ने हो। त्यसको लागि चाहिँ नेपाल सरकार कति परिपक्व भएर अघि बढेको सङ्केत मिलिरहेको छ। अनि हामी कहाँ चाहिँ यो विषय एकपटक एकदम चर्चामा आउने, त्यसपछि सेलाउँदै जाने यस्ता थुप्रै उदाहरणहरू रहेका हुनाले यसपटक चाहिँ यो विषयलाई निष्कर्षमा पुर्याउनको लागि गर्नुपर्ने तयारी चाहिँ कस्तो छ, गरिरहेको कस्तो छ, त्यसबारेमा बढी केन्द्रित हुनेछौँ। सँगसँगै सरकारको काम र क्रियाकलापको बारेमा पनि हामी चर्चा गरि नै हाल्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद छ प्रकाशजी। यो सिमानाको सन्दर्भमा नि अहिले एकदम माहौल एकदम भयङ्कर तातेको छ। अलिकति थोरै एक शब्द तलमाथि हुँदाखेरि ऊ राष्ट्रघाती हुन्छ, एक शब्द अलिकति चर्को बोल्दा ऊ राष्ट्रवादी हुन्छ। यो खालको माहौलमा छौँ हामी। सरकारले यो लिम्पियाधुरासम्मको जमिन हाम्रो हो भनेर दाबी प्रस्तुत गर्यो। नेपालको अबको भनेको एकदम औपचारिक बोली यही नै हो, तपाईँको मेरो हरेकको बोली यही नै हो। त्यसलाई अब त्यो उपयोग गर्ने गरी, प्रयोग गर्ने गरी र त्यो जमिनमा भनौँ न उपस्थिति नै हुने गरी चाहिँ चाल्नुपर्ने कदम चाहिँ के देख्नुहुन्छ? सबभन्दा पहिलो कुरो यो जटिल प्रश्न जो तपाईँले गर्नुभएको छ, यसको अलिकता पृष्ठभूमिमा नगइकन हामीले यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने ठाउँमा आइपुग्न गाह्रो हुन्छ। सबभन्दा पहिलो कुरा, यो भूमि करिब 100 वर्षभन्दा पहिलेदेखि कुनै न कुनै प्रकारले चाहिँ द्विपक्षीय, यो खास गरी नेपाल र भारतको बिचमा विवादको विषय बनेको छ। सुगौली सन्धिले महाकाली पूर्वको सबै जमिन नेपालको रहने, मेचीसम्मको भनेर स्पष्ट रूपमा उल्लेख गरेको छ। त्यसलाई हेर्दा महाकालीको शिर जहाँ छ त्यहाँदेखि पूर्वको भूभाग हाम्रो हुन्छ भन्ने छ। विवाद कहाँनिरबाट सुरु भयो भने महाकाली पूर्वको भूभागमा समस्या भएन। जब महाकाली चाहिँ पश्चिमबाट पूर्वतर्फ बग्न थाल्यो, अथवा महाकाली नदी चाहिँ उत्तरबाट दक्षिण बग्न छोडेर भनौँ, अनि माथिल्लो भागमा चाहिँ ऊ पश्चिमबाट पूर्वतर्फ बग्न थालेको छ। त्यो रिजनमा आइसकेपछि चाहिँ अलिकता विवाद चाहिँ सुरुदेखि देखिन्छ। यो धेरै पटक धेरै प्रकारका नक्साहरू बनाएका छन्। 1956मा, 1856मा, त्यसपछि भारतले नै बनाएको पनि 1879मा, त्योभन्दा बिचमा पनि। अनि यो 1860मा, सन् 1860मा सम्झौता, यो 4 जिल्ला फिर्ता हुने क्रममा पनि विभिन्न चरणमा विभिन्न प्रकारका सम्झौता भएका छन्। पछि गएर चन्द्र शमशेरको पालामा पनि। र हरेक पटक के छ भने त्यहाँ चाहिँ कुनै न कुनै रूपको चाहिँ कन्ट्रोभर्सी चाहिँ भएको देखिन्छ। नेपालले स्वाभाविक रूपमा बुझ्ने कुरा के हो भने महाकालीको शिर लिम्पियाधुरा हो, लिम्पियाधुरादेखि एकापट्टिको जमिन चाहिँ हाम्रो हो, महाकालीको एकापट्टिको जमिन भन्ने दाबी नेपालले गर्दै आएको र त्यो दाबीमा चाहिँ अन्यथा गर्नुपर्ने कसैले त्यो ठाउँ पनि होइन। त एउटै कुरा नेपाल कहाँनिर चुक्यो भनेदेखि जब चीन र भारतको युद्धपछि भारतीय सेना आएर बस्यो कालापानीमा, त्यसपछि उत्तरतिर रहेको भारतीय चेकपोस्टहरू हटाउने क्रममा त्यहाँको चेकपोस्ट हटेन। त्यसपछि वर्षौंसम्म नेपालले कुनै प्रतिक्रिया पनि जनाएन। बरु नेपालको नक्सामै त्यो भूभाग चाहिँ देखिएन अस्ति भर्खरसम्म पनि।
अनि हामीले के सोच्यौँ भनेदेखि हाम्रो नक्सा यही नै हो। हामी आम पिपुलले सोच्दाखेरि चाहिँ हाम्रो नक्सा यही भन्ठान्यौँ। किनभने सोधी खोजी पनि गरेन। त्यसपछि नेपालको कूटनीतिक पहल केही पनि भएन। त्यसपछि त्यो बिचमा उपभोग चाहिँ भारतले गरिराख्यो र करिब 6 दशकदेखि उपभोग भइसकेपछि र यही बिचमा चाहिँ 4 वर्ष अगाडि 5 वर्ष अगाडि भारत र चीनको बिचमा एउटा व्यापारिक सम्झौता भयो। 13 बुँदे सम्झौता हुँदा त्यही चाहिँ भूभाग भएर चाहिँ सडक बनाउने भन्ने उनीहरूको व्यापारिक कारोबार गर्ने भन्ने सम्झौता भइसकेपछि अझै भारतलाई चाहिँ बल के पुग्यो भनेदेखि यो भूमि आफ्नो भएकोमा चाइनाको समेत समर्थन भएको भन्ने परिसकेपछि ऊ अझै बलियो भयो। त्यसपछि उसले त सन् 1999 देखि नै चाहिँ चीन जोड्ने सडक बनाइराखेको थियो, सुरु गरिसकेको थियो। त्यही क्रममा यो खण्ड पनि चाहिँ यो बिचमा आएर जोडियो। सबभन्दा चाहिँ दुःखको कुरा के हो भने जब भारतले नक्सा जारी गर्यो आफ्नो प्रदेशहरूको पुनर्संरचना गर्ने क्रममा प्रान्तहरूको, त्यसपछि एकचोटि उठ्यो नेपाली। जब त्यसपछि फेरि चाहिँ 1-2 महिनापछि अरू इस्यु आयो, त्यो चिज चाहिँ बिर्सिसक्यो। अहिले पनि वर्षौँदेखि करिब 21 वर्षदेखि सडक बनिराखेको छ उता जाने। 3-4 वर्ष अगाडिदेखि त नेपाली भनिएको भूभागमै हामीले दाबी गरेको हाम्रो भूभागमै बनिराखेको छ सडक, तैपनि सरकार बोल्दैन, सरकारले कुनै प्रतिक्रिया जनाउँदैन। त एकैचोटि जब सडकको उद्घाटन भयो भन्ने खबर आउँछ त्यसपछि प्रतिक्रियात्मक भएर आउने। यसले गर्दाखेरिमा कस्तो भने हाम्रो कूटनीतिक पक्ष अत्यन्त दुर्बल भयो। र अर्को हामीले सम्झिनु पर्ने पक्ष के हो भनेदेखि नेपाल र भारतको बिचमा बोर्डर डिस्प्युट चाहिँ धेरै ठाउँमा भएको, झन्डै चाहिँ 6 दर्जन भन्दा बढी ठाउँमा यसको डिस्प्युटहरू भइसकेपछि द्विपक्षीय एउटा प्राविधिक समिति पनि बन्यो, उच्च स्तरीय समिति पनि बन्यो। समितिले चाहिँ काम सुरु गरेपछि अन्यत्रको सबै सीमाहरू चाहिँ मिलाए। 2 ठाउँको मात्र बाँकी राख्यो। 2 ठाउँको बाँकी राख्या नि होइन, 2 ठाउँको मिल्न नसक्या डिस्प्युट भयो, खास गरी सुस्ता र यो कालापानी क्षेत्रमा। र द्विपक्षीयको बिचमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बन्यो। अब यो क्षेत्रमा अहिले यसलाई पुरा नमिलुन्जेल यथा स्थितिमा राख्ने भनेर एउटा एक किसिमको अन्डरस्ट्यान्डिङ बन्यो। सबैभन्दा ठुलो दुर्भाग्य के भयो भने 2064 सालमा 63 सालमा यो राजनीतिक परिवर्तन जब भयो, यसपछि 64 सालमा आइसकेपछि चाहिँ त्यो कमिटी नै भङ्ग गरिदियो। जुन चाहिँ बोर्डरको सिमाना मिलाउने प्राविधिक समिति थियो, त्यो समिति नै चाहिँ सरकारले, नेपाल सरकारले भङ्ग गर्यो। भङ्ग गर्नु त हुँदैन थियो नि, त्यसको त अझै काम बाँकी थियो। भनेपछि नेपाली पक्षको पर्याप्त मात्रामा कमजोरी देखिन्छ, खास गरी कूटनीतिक तवरमा। र अहिले पछिल्लो चरणमा जब नक्सा बन्यो यस क्रममा पनि कतिपय कमजोरीहरू भएको देखिन्छ। डिस्प्युटेड भूमिमा भारतले सडक बनाइसकेपछि समयमै प्रतिवाद गर्न नसक्नु नेपाली पक्षको एउटा कमजोरी हो। अर्को कमजोरी भनेको अहिले यो बिचमा पनि नक्सा जारी गर्नुभन्दा अगाडि तपाईहरुले चाहिँ सडक बनाउनु भएको छ भने हामीले आफ्नो भूमि आफ्नो टेरिटोरी चाहिँ जोगाउन कुनै पनि कदम चाल्नुपर्ने हुन्छ। हामीले नक्सा पनि यसरी जारी गर्छौं भनेर कमसे कम द्विपक्षीय डायलग गर्नु पर्थ्यो। यो नक्सा जारी गर्नुभन्दा अगाडि पनि द्विपक्षीय डायलग चाहिँ गर्नु पर्थ्यो। तर भारतले पनि त उसको नक्सा उसले जारी गर्ने बेलामा हामीलाई केही पनि जानकारी दिएन। उसको त उसको प्रान्तको जारी गरेको थियो हैन, उसको प्रान्तको जारी गर्दा उसले पनि हामीलाई चाहिँ कन्सल्ट गरेन। त्यसको पछाडि त मैले कारण भने नि हाम्रो कूटनैतिक पक्ष कमजोरी विगतदेखि अहिलेसम्मको, त्यसकारणले गर्यो। उसको त चाइनासँगको चाहिँ सम्झौता भइसकेपछि त उसले जमिनमा अब नेपालले चाहिँ पुरै स्वामित्व परित्याग गरिसक्या, नेपालले कुनै दाबी नरहने भन्ठान्यो। हामीले त्यो वास्तवमा गलत थियो। डिस्प्युटेड भूमिमा सडक बन्न पनि हुँदैन थियो, पहिलो कुरा। दोस्रो कुरा, सडक बन्दा बन्दै त्यसको प्रतिवाद गर्न सक्नु पर्थ्यो। एउटा डिप्लोमेटिक प्रक्रिया त उही बेला सुरु गरिसक्नु पर्थ्यो हैन। एउटा चाहिँ अचानक आएर हामीले नक्सा जारी गऱ्यौँ। यो त हाम्रै भूमिभित्रको नक्सा, हाम्रो दाबी अनुसार हामीसँग भएको तथ्य प्रमाणले के भन्छ भनेदेखि त्यो डिस्प्युटेड भूमिमा चाहिँ नक्सा सडक बन्दाखेरि त्यो त कागजमा बनिराखेको थिएन नि त, त्यो नक्सा त जमिनमै बनिराखेको थियो नि त। त्यसमा हामीले प्रतिवाद गर्न नसक्नु भने चाहिँ अन्जानवश हो कि हेलचेक्राइ हो कि अथवा यसको पछाडि अर्को केही बाध्यता छ? होइन, यसमा चाहिँ कारण यसो हो। अब पहिलेका सरकारहरूले खास गरी पञ्चायत कालमै यो नक्सा चाहिँ परिवर्तन भएको देखिन्छ। पुरानो नक्सा हो यो। अहिले केपी ओलीजीको सरकारले जारी गरेको नक्सा जुन छ अहिले नयाँ, यो नयाँ नक्सा होइन, यो पुरानो नक्सा हो।
पुरानो नक्सालाई नयाँ नक्सा चाहिँ कति बेला जारी भयो भने 31 सालतिर जस्तो लाग्छ मलाई। 32 साल पञ्चायत 31 सालपछि जो पञ्चायत कालमै चाहिँ नै एउटा नक्सा जारी भयो जसमा चाहिँ हाम्रो भूभागहरू छुट्यो। हामीले भूभाग छुटाएर त्यसरी नक्सा बनाउनु पर्ने कारण के थियो त्यो अहिलेसम्म राज्यले हामीलाई स्पष्ट गर्न सकेका छैन। र अहिले फेरि पुरानै चाहिँ नि हाम्रो नक्सामा फर्किनु पर्ने कारण त हाम्रो स्वामित्व देखाउँछ सुगौली सन्धिले भन्ने कुरा आयो त स्वाभाविक कुरा हो। तर यो बीचमा पर्याप्त कमजोरीहरू रह्यो। त्यो कमजोरीभित्रको एउटा पाटो के हो भने नेपालको राजनीतिक परिवर्तनमा नेपालको राजनीतिक स्थितिमा भारतको सहयोग खोज्ने सबैले खोज्ने भारतको सहयोग मात्रै होइन, त्यस कुरामा राजनीतिक परिवर्तनको कुरामा मात्रै होइन। अब राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्व चाहिँ धेरै निजी कुराहरू पनि चाहिँ डिमान्ड गर्ने, सानो सानो कुराहरू छात्रवृत्तिदेखि लिएर धेरै सानो सानो कुराहरू पनि भारतीय पक्षसँग माग गर्ने। त्यसले गर्दा उनीहरूको चाहिँ नैतिक बल पनि भएन, उच्च मनोबल पनि भएन, कूटनीतिक क्षमता पनि कमजोर भयो, मतलब आत्मबलै रहेन भन्ने लाग्छ मलाई। त्यसैले आफूले भारतलाई चिडिने किसिमको, भारत दुखी हुने किसिमको किन मुद्दाहरू उठाउने, किन विषय उठाउने, मैले नै किन इनिसिएसन लिने भन्ने प्रकारको मनोविज्ञान नेपाली पक्षमा रहँदै आएको त्यो चाहिँ नि हामीले महसुस गरेँ। भनेको मतलब चाहिँ भारतलाई चिडाउँदाखेरि यहाँ जे पनि हुनसक्छ, म खतरामा पर्न सक्छु, मेरो सरकार ढल्न सक्छ भन्ने मनोविज्ञानले बस देशको भन्दा आफ्नो चिन्ता राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वमा पनि त्यो रहँदै आयो। त्यसको परिणाम स्वरूप चाहिँ हामी दुर्बल हुन गयौँ। हामीले आफ्नै भूमि पनि दाबी गर्न नसक्ने गरी हामी पछाडि पर्यौँ। अब आज चाहिँ जो भो सो भो भनेर एकछिनलाई मान्ने हो भनेदेखि आज चाहिँ नक्सा जारी भएको छ, नेपालले दाबी प्रस्तुत गरेको छ, संसदमै प्रधानमन्त्री बोल्नु भएको छ, अब हाम्रो नेताहरू पनि बोलि नै राख्नु भएको छ, पब्लिकले त सपोर्ट गरि नै राखेको छ। यसमा सत्ता पक्ष विपक्ष सबै एक ठाउँमा उभिएको देखिन्छ नि। अब चाहिँ जस्तो भारतले पनि एउटा कुरा मलाई जान्नु मन लागेको, जस्तो भारतले पनि त्यो भूमिलाई दाबी गर्यो, हामीले त दाबी नगर्ने कुरै भएन, हाम्रो भूमि हुँदै हो त्यो। अब चाहिँ के हामी अब त्यो ठाउँमा पुग्यौँ, सन् 1816मा पुग्यौँ अब हामी चाहिँ? अब अहिले नेपालले दाबी गरेको आधार चाहिँ के हो भने सुगौली सन्धि नै हो। सुगौली सन्धिभन्दा अगाडि नेपालको कुनै पनि सीमा निर्धारण भएको थिएन। हामीले बुझ्नुपर्ने कुरा नेपालको साइज के थियो त भनियो भने सुगौली सन्धिभन्दा अगाडि नेपाल आफ्नो साइजबारे स्पष्ट छैन, कोही पनि स्पष्ट छैन। संसारमै नक्साहरू चाहिँ बदलिने र घट्ने र बढ्ने क्रम जारी थियो। त्यो क्रममा नेपाल चाहिँ राज्य एकीकरणको अभियानमै थियो, राज्य विस्तारकै क्रममा थियो। विस्तारको क्रममा हुँदाहुँदै सुगौली सन्धिले हाम्रो नियन्त्रणमा आएको, नेपालको नियन्त्रणमा आएको 1,05,000 स्क्वायर किलोमिटर झन्नै एउटा अहिलेको नेपाल जत्रै झन्नै भूभाग चाहिँ हामीले गुमाउनु पर्यो। त्यति बेला हामीले नियन्त्रणमा लिइसकेको भूभाग गुमाएर हामी एउटा साइजमा आयौँ। सुगौली सन्धि भनेको त्यही नै हो जहाँ हामीले 1,05,000 वर्ग किलोमिटर जमिन चाहिँ हामीले गुमायौँ र एउटा साइज गुमायौँ, पूर्वमा पनि गुमायौँ, दक्षिणमा पनि गुमायौँ। त्यसैले समग्रमा के गर्यौँ भनेपछि हामीले एउटा नेपालको आकार चाहिँ यो भयो भनेर फिक्स गर्यौँ, हामीले मान्यौँ, बाध्यताले मान्यौँ या चाहिँ नि स्वाभाविक रूपमा मान्यौँ। सुगौली सन्धिबाट हाम्रो साइज चाहिँ स्पष्ट भयो। अब त्यही सुगौली सन्धिमा टेकेर हामीले महाकाली पूर्वको जमिन, महाकाली वारीको जमिन चाहिँ माग गरेको। समस्या कहाँ भइदियो भने जब पहाडी क्षेत्रभित्र, हिमाली क्षेत्रभित्र प्रवेश गर्यो, महाकालीको शिर लिम्पिया धुरा भन्ने हाम्रो दाबी हो। पुरानो नक्साहरूले पनि कतिपयले त्यही देखाउँछ। तर अर्को पक्षले पेश गर्ने नक्साहरूमा काली नदी भएर अरू नै नदीलाई, अरू नै खोल्सीलाई, अरू नै झरनालाई देखाइएको छ। यसले गर्दा त्यो डिस्प्युट चाहिँ यसरी उत्पन्न भयो। त्यो डिस्प्युटको पाटो एउटा छ, हाम्रो स्वामित्व आफ्नो ठाउँमा छ, तर भारतले 60 वर्षदेखि झन्डै सैन्य क्याम्प ल्याएर राखेको छ, उसले उपभोग गरिराखेको छ। यो बिचमा हामी चाहिँ किन राम्रो ढङ्गले पहल गर्न खोजेनौँ, किन सकेनौँ भन्ने एउटा प्रश्न। यसको मतलब हिजो पहल नगरे हुनाले अहिले पनि गर्नु पर्दैन थियो भन्ने कुरा होइन, अहिले गर्नु पर्दथ्यो। तर हामीले के बुझ्नुपर्छ भने राष्ट्रियता कहिले पनि राजनीतिक एजेन्डा होइन। राष्ट्रियताको विषयलाई राजनीतिक एजेन्डा बनाउनु हुँदैन। तर यहाँ चाहिँ राष्ट्रियताको विषयलाई पनि राजनीतिक मुद्दा बनाइयो। यो राजनीतिक मुद्दा अहिले पनि कुनै न कुनै रूपको राजनीति छ यसको पछाडि। यद्यपि हामीले दाबी गर्ने, हाम्रो स्वामित्वमा जमिनलाई उपभोग गर्ने मात्रै सवाल हो, नक्सामा त क्लियर छ।
हाम्रो स्वामित्वमा जमिन कसरी ल्याउने भन्ने कुरा मात्रै हो, होइन भने अहिले पनि राजनीतिक रूपमा नै यो आयो। किनभने अब तपाईँ हामीले यसो हेर्दा देख्छौँ कुन अवस्थामा आइपुग्यो भने जब नेपालमा सरकार बदल्ने नबदलिने भन्ने प्रकारको चाहिँ नि चरम एउटा उत्कर्षमा यही लकडाउनको पिरियडमै पनि जब यो भइराखेको थियो, त्यस क्रममा एउटा नयाँ ढङ्गको परिस्थिति निर्माण भयो। त्यसैले यो ब्याकग्राउन्डमा भएका कतिपय राजनीतिक घटनाक्रमको सिलसिलामा यो आयो भनेको नेकपा भित्रको आन्तरिक किचलोको एउटा परिणाम पनि हो यो। हामीले त्यसरी बुझ्नुपर्छ कसरी भने तपाईँलाई म भन्छु कि नेकपाभित्र सत्ता सङ्घर्ष थियो। सत्ता सङ्घर्षका क्रममा यो बिचमा सरकारले केही कदमहरू चाल्न खोज्यो, जस्तै राजपालाई सरकारमा लिन खोज्यो, राजपा सरकारमा सामेल भएन। त्यसको पछाडि कुनै अदृश्य शक्ति छ भन्ने विश्वास सरकारले गरेको हुनसक्छ। त्यसै गरिकन अर्को एउटा पार्टी विभाजन भएर आउन खोजेका सांसदहरूलाई पनि रोकियो, होइन रोकियो। त्यो पनि अब राजनीतिक यो पृष्ठभूमिमा भएकै कुरा हो। अर्कोतिर हामीले बुझेसम्म के छ भने नेकपा भित्र माधव नेपाल र केपी ओलीजीको बिचमा एकता हुन पनि कुनै न कुनै अदृश्य शक्तिले रोकेको भन्ने बुझाइ सरकारी पक्षमा रहेको देखिन्छ, पाइन्छ, होइन। यसले गर्दा यो सबै पृष्ठभूमिमा त्यसपछि चाहिँ अनि यो आयो। फेरि यही बेलामा भारतले चाहिने सडक पुरै नभइसकेको, कम्प्लिटली नबनिसकेको सडक जसको उद्घाटन गर्न योग्य पनि लाग्दैन कि यही समयमा भारतले किन उद्घाटन गर्यो भन्ने पनि छ। र उद्घाटन गरेपछि मात्रै सरकारले थाहा पाउने भनेपछि हामीले हाम्रो जमिनमाथि कसरी आँखा राखेर बसेका रहेछौँ या रहेनछौँ भन्ने पनि कुरा आयो। त्यसैले यो त प्रधानमन्त्रीको भनाइ नै आयो नि, बाटो बनेको मलाई कसैले पनि ब्रिफिङ गरेन भने यो कमजोरी हो नि। यो यस्तो भन्नु भनेको लज्जास्पद कुरा हो। हामीले आफूले दाबी गरेको भूभागमा 24 घण्टा हाम्रो आँखा हुनुपर्छ, हामीले आँखा राखिरहनुपर्छ जहिले पनि। यो अहिलेसम्म जति कमजोरी भयो अब त्यस्तो स्थिति आउन दिनु हुँदैन। अब त्यो कमजोरी आउन नदिनको लागि चाहिँ गर्नुपर्ने कुरा। अब त्योभन्दा अगाडि त यही विषयमा अब तपाईँको मूल प्रश्नमा जानु पर्यो नि। यो भूभागको स्वामित्व लिनुपर्छ नेपालले, आफ्नो स्वामित्वमा भारतलाई मनाउनै पर्छ, होइन। वर्षौँदेखि हामी त्यो प्रयासमा छौँ। भारतलाई यो नेपाली भूमि हो भन्ने कुरामा हामीले मनाउन सक्यौँ भने त्यो बिन्दुबाट बल्ल कुरा सुरु हुन्छ। मनाउन नसकेको अवस्थामा के हुन्छ, मनाउन सक्दा के हुन्छ, मनाउने उपाय के हुन सक्छन्, त्यसका आधारमा हाम्रो भोलिको स्थिति तय हुन्छ। सबभन्दा पहिलो कुरा, यदि हामीले मनाउन सकेनौँ भने के हुन्छ, के गर्नुपर्छ भनेपछि उपायहरू धेरै कम छन् यस्ता डिस्प्युटहरूमा। एउटा त के हो भने सबभन्दा राम्रो उपाय भनेको कूटनीतिक प्रयासै हो। कूटनीतिक प्रयासबाट आफ्ना तथ्य र प्रमाणहरू राखेर छलफल गरेर सीमा यो हो, स्वामित्व हाम्रो हो, हाम्रो होइन भनेर दुई पक्ष बसेरै टुङ्ग्याउने हो र त्यस आधारमा निर्णय गर्ने। यदि हाम्रै स्वामित्व हो तर भारतले छोड्न चाहिँ नछोड्ने भयो विभिन्न कारणवश भने हामी एउटा बङ्गलादेशी मोडलमा जान सक्छौँ। बङ्गलादेशमा पनि सिमानाको डिस्प्युट दुई देशको बिचमा थियो, अनि कतिपय भाग बङ्गलादेशले आफ्नो छोड्यो, कतिपय भाग भारतले आफ्नो छोडेर मिलाएर चाहिने सीमाङ्कन गर्ने काम भयो। उनीहरूको सीमाको चाहिँ सेटल भयो भारत र बङ्गलादेशको बिचको। भने हामी पनि त्यो मोडालिटीमा पनि जान सक्छौँ या त्योभन्दा उन्नत मोडालिटी अरू पनि निकाल्न सक्छौँ। तर पहिलो कुरा भनेको डिप्लोमेटिक चाहिँ यो पहल नै प्रभावकारी रूपमा हुनु पर्यो। नेपालले भारतलाई यो जमिन हाम्रो हो है भनेर उसलाई प्रमाणसहित उसलाई पहिला चाहिँ कन्भिन्स गर्न सक्नु, उसलाई कन्भिन्स गर्न सक्नु पर्यो। त्यो भनेको चाहिँ डिप्लोमेटिक च्यानल नै हो अवश्य। त्यसैले के यसमा चाहिँ पोलिटिकल च्यानल पनि काम लाग्छ? होइन, डिप्लोमेटिक नै हो त्यो पोलिटिकल भनेको पनि, किनभने त्यो पनि डिप्लोमेटिकै हो। पोलिटिकल लेभलमा या प्रशासनिक लेभलमा दुवै लेभलमा चल्छ। सिधै प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुरा गरिकन यो डिस्प्युटेड भूमि बन्यो तर यो जमिन हाम्रो हो। यसका फेरि धेरै कायदा हुन सक्छन्। जस्तै नेपाल र भारतको चाहिँ नि संयुक्त प्राविधिक टोली गठन हुन सक्छ, फेरि पनि गठन भएर त्यसले चाहिँ नि त्यसको बारेमा विस्तृत अध्ययन गरेर त्यसपछि अर्को चाहिँ हाम्रो परराष्ट्र या हाम्रो चाहिँ नि सम्बन्धित निकायलाई त्यो प्रस्तुत गर्ने, दुवै देशको आफ्नो निकायहरूमा प्रस्तुत गरेर त्यसपछि दुवैले वार्ता टोलीहरू बनाएर आफ्ना तथ्य र प्रमाण डकुमेन्टहरू सहित राखेर
छलफल गरेर एउटा सीमा चाहिँ नि फिक्स गर्ने। त्यो भने चाहिँ पहिलो केवल काला पानीको मात्र कुरा भएन, त्यो त देशभरि जहाँ अहिले दुईटा खास गरिकन दुईटा छ, सुस्ता र काला पानीको विषय। सुस्ता त हामीले छाडेका छौँ, हामीले विवाद चाहिँ किन राख्नु पर्यो र हैन? छिमेकी देश हो, कुनै पनि विवाद राखेर बेलाबेला राजनीति गर्ने ठाउँ किन राख्नु पर्यो र? त्यसकारणले हामीले यो विवादहरू राख्नु हुँदैन। छिमेकीसँग तनावमा बसेर चाहिँ दुवै देशलाई राम्रो हुँदैन, हामीलाई त झन् राम्रो हुँदैन, हाम्रो सानो देश, हामी त्यो तनावमा बस्न मिल्दैन। अब त्यसैले यसलाई टुङ्ग्याउनको लागि राष्ट्रिय एकता बनाउने र कूटनीतिक पहल गर्ने, त्यो चाहिँ सबभन्दा राम्रो कुरा हो। अब अर्को त नभए त संसारमा धेरै ठाउँहरूमा सिमानाकै विषयलाई लिएर लडाइँ भएको छ। नेपालले चाहिँ लडाइँ गरेर जितेर ल्याउनु पर्यो, अर्को उपाय भनेको होइन। हामीले सैन्य चाहिँ उपस्थित गराएर भारतसँग युद्ध गरेर हाम्रो भूभाग लिनु पर्यो, एउटा उपाय त त्यही हो। यदि कूटनीतिक रूपबाट सकिँदैन भने, होइन भनेदेखि जबसम्म हामी कूटनीतिक रूपमा चाहिँ यसलाई आफ्नो स्वामित्व कायम गर्न पनि सक्दैनौँ, भारतलाई हटाउनु पनि सक्दैनौँ, युद्ध गर्न पनि सक्दैनौँ भने अहिले यथास्थितिमा राखेर फेरि पनि कूटनीतिक प्रक्रिया चाहिँ निरन्तर जारी राख्ने, यो जबसम्म यो सल्टिँदैन। तपाईँलाई म भन्छु, जापान र रसियाको बिचमा आज 75 वर्षदेखि शान्ति तथा मैत्री सन्धि हुन सकेका छैन, त्यही सिमानाको डिस्प्युटको कारणले होइन। त्यसैले यो भोलि चाहिँ तपाईँको भारत र नेपाल चाहिँ युद्धै गरे अरे, मानव नेपालीहरू त बहादुर हो नि त होइन। हुन त बहादुर चाहिँ अर्काको लागि लड्ने सवालमा त बहादुर भएको छ नेपाली, अब आफ्नै लागि लड्दाखेरि चाहिँ कति बहादुर हुने हो हामीले आफूलाई पनि प्रमाणित गर्न बाँकी छ। तर जस नेपाली बहादुर हो, यो लडाइँ चाहिने लडाइँको स्थितिमा यो त जान हुने कुरा होइन। जुन कुरा म भनिराखेको छु, लडाइँमा जान हुँदैन, यसले दुवै देशलाई हानि पुर्याउँछ, बढी हानि हामीलाई पुर्याउन सक्छ। र भारत र नेपालको बिचमा लडाइँ गर्ने कुरा हामीले कल्पना गर्न हुँदैन। यस्तो कल्पना गरेर जसले उचालेका छन्, जसले जबरजस्ती परिस्थितिलाई चाहिँ बिथोलेर उत्तेजित बनाएर जसले गर्न खोजेका छन्, राष्ट्रवादको नाममा, फेरि राष्ट्रवादको नाममा सरकारलाई प्रोभोक गर्ने, अरू पक्षलाई प्रोभोक गर्ने, देशलाई उद्वेलित बनाउने यो काम हामीभित्र पनि, उनीहरूभित्र नै भइराखेका देख्छु र हामीभित्र पनि यो काम जुन हुन खोजेको छ यो गलत कुरा हो। युद्धमा झोस्ने र त्यसपछि हाम्रो अस्तित्व समाप्त गर्ने त्यस्ता नियतले पनि यस्ता किसिमका चाहिँ कुराहरू हुन सक्छन्। हामी कहाँ चाहिँ यो बडा बौद्धिक बहस बनिरहेका छ, युद्ध चाहिँ बडा एउटा फ्यान्टासी जस्तो नि, जाउँ लडौँ, यसरी कहाँ हुन्छ, अब पनि हुन्छ, अहिले पनि गरेन भने त लाजै मर्दो हामी भएको के अर्थ, बडा 2-4 दिनदेखि यो चर्चा देखिरहेको छु। 2-4 जना खास गरिकन मिडियाहरूमा, सोसल मिडियामा, त्यसपछि आएर चाहिँ यो माइतीघर मण्डलतिर खास ठाउँहरूमा होइन। अब यो खालको इमोसनले हुँदैन। इमोसनल हुँदा तपाईँलाई म उदाहरण दिन्छु प्लिज। हामीले त्यो 1,05,000 वर्ग किलोमिटर भूमि हामीले आफ्नो नियन्त्रणमा आइसकेका भूमि सुगौली सन्धिमा गुमाउनु पर्दैन थियो। भीमसेन थापा बुद्धिले भन्दा इमोसनले काम लिन थाल्नुभयो। उहाँको तथ्यहरू हेरियो भने होइन, अब ठुलो कुरा गर्न त मिल्छ नि, अहिले पनि त हामीले एकदम चाहिँ के हो त्यो भारत, को हो त्यो भारत, हामी देखाइदिन्छौँ भन्न त पाइयो त, हामी लड्छौँ, म पनि बन्दुक बोक्न तयार छु भन्न नि सकियो त होइन, यहाँ कोठाभित्र बसेर। तर साँच्चै लड्ने बेलामा हाम्रो स्थिति के हो, हामी कुन अवस्थामा छौँ, हामी लड्न सक्छौँ कि सक्दैनौँ, यो इमोसनले काम हुन्छ कि हुँदैन। महाभारतमा सुगौली सन्धिमा अर्जुनले भनेका छन् नि होइन, युद्ध गर्ने भन्न त सजिलो छ, तर त्यो युद्ध गर्छु भन्ने मान्छेहरू जब युद्धमा पुग्छन् ती सब दुलाभित्र पस्छन्, लड्न चाहिँ मैले मात्रै पर्ने हुन्छ। त्यसकारण यो फेसबुककै राष्ट्रवाद भन्छु मैले अहिले, यस्तो फेसबुकै राष्ट्रवादबाट राष्ट्रिय हित गर्दैन। यद्यपि एउटा कुरा के हो भने हामी नेपालीहरू राष्ट्रियताको मामिलामा संवेदनशील छौँ, त्यो एउटा कुरा हो। आफ्नो राष्ट्रलाई कसले माया गर्दैन? हेर्नुहोस् त भारतीय मिडियाहरू कस्तो एग्रेसिभली माया गरिरहेका छन्, हामीलाई कति कुन हदसम्म चाहिँ इरिटेसन हुने गरी उनीहरू प्रस्तुत भइरहेका छन्। त्यसलाई देखेर अहिले हाम्रो मिडियालाई गाली गरेर नेपालका मिडिया चाहिँ किन त्यसो गर्दैनन् भनेर। भारतीय मिडिया जस्तो छ त्यस्तै हुनुपर्छ सायद, र भारतीय मिडियाको प्रेजेन्टेसन जस्तो छ त्यस्तै हुनुपर्छ। भारतको मिडिया त यो हाम्रो इस्युमा मात्र होइन, अरू बेला पनि हेर्नुभयो भनेदेखि इरिटेसन पैदा हुन्छ। सामान्य समाचार भन्दाखेरि पनि चाहिँ झगडा गरे हो कि समाचार दिया हो जस्तो लाग्छ। रविश कुमारले एकदम टेलिभिजन हेर्न बन्द गरिदिनुहोस् भनेर एग्रेसिभली चाहिँ नि प्रस्तुति, जति बेला पनि प्रस्तोताहरू चाहिँ रिसाएको मुडमा आइराखेका देख्छु म इन्डियन टेलिभिजनहरूको हेऱ्यो भने, इन्डियन मिडियाको। त्यसैले जसरी भारतीय मिडियाहरू प्रस्तुत हुन्छन् त्यसै गरी प्रस्तुत हुनुपर्छ भन्ने होइन, हाम्रो प्रस्तुति बेग्लै हुनुपर्छ। त्यसै गरी हामी सोबर हुन सक्छौँ। त्यसै गरी प्रस्तुत भयो चाहिँ के हुन्छ? त्यसै गरी प्रस्तुत हुँदा चाहिँ हामी पनि सभ्य हुन बाँकीमा पर्छौँ, हामी पनि मिडियालाई सभ्य तरिकाले प्रस्तुत गर्न नसक्ने मिडियामा पर्छौँ। जुन तरिकाको प्रस्तुतिकरण छ भारतीय मिडियाहरूको
त्यसमा मैले सभ्यताको अभाव देख्छु। त्यसैले हामीले आफूलाई पनि त्यसै गरी चाहिँ त्यस्तै खालको चाहिँ आक्रामक तवरमा सधैँ अस्वाभाविक तवरमा प्रस्तुत गर्नुपर्छ भन्ने होइन। हामीले तथ्य र प्रमाण हामीसँग हुनु पर्यो, तर्क हुनु पर्यो, तथ्य हुनु पर्यो, प्रस्तुतिकरण हाम्रा आफ्ना हुन्छन्। त्यसैले हामीले नेपाली मिडिया नेपाली कसैले पनि यो विषयमा चाहिँ सरकारले चाहिँ एउटा नक्सा जारी गरेका छ। यद्यपि हाम्रा सरकारहरूको कमजोरीहरू विगतमा प्रशस्त रह्यो, तर यो नक्सा गलत भयो किन चाहिँ यस्तो नक्सा बनाएको भनेर कुनै हाम्रो मिडियाले भन्न सक्छ? भनेको छ, भन्न मिल्छ, भन्न हुन्छ? हुँदैन। एउटा कुरा भारतीय मिडियाबाट पनि सिक्नुपर्ने कुरा के हो भने उनीहरू आफ्नो राष्ट्रलाई जसरी माया गर्छन् हामीले पनि यसै गरी माया गर्नुपर्छ भन्ने चाहिँ सिक्न पर्यो। हामी सबैले हाम्रा बिचका डिस्प्युटहरू जेसुकै हुन् थाती राखेर पनि राष्ट्रको लागि हामी सबै एउटै आवाज हुनु पर्यो भन्ने एउटा कुरा हो। तर प्रस्तुतिकरणको सवालमा चाहिँ त्यो प्रस्तुतिकरणलाई मैले मान्दिनँ। त्यो त उनीहरूले पनि सुधार्नुपर्ने प्रस्तुतिकरण र यो राष्ट्रलाई माया गर्ने भन्ने कुरा एउटा पाटो हो। हजुर, राष्ट्रलाई माया गर्ने नाउँमा चाहिँ माया गर्ने भनेर चाहिँ लबोकोसी रूपाते खुकुरी भन्ने चाहिँ राष्ट्रलाई माया हो कि होइन? यसले एउटा उत्तेजना बढाउने काम मात्रै गर्छ मानिसहरूको बिचमा। किनभने छिमेकी भइसकेपछि हेर्नुहोस् कहिले पनि हामी छिमेकी बदल्न त सक्दैनौँ नि, यही नै रहने हो नि छिमेकी, होइन? एउटा परिवार एउटा व्यक्तिको भए, तपाईँ हाम्रो व्यक्तिको भए, ल यो ठाउँ यो सहर यो गाउँ छोडेर म अन्तै बसाइ जान्छु भन्नुहुन्थ्यो। नेपाल त यहाँबाट बसाइ जान सक्दैन, यही चाइना र भारतसँग डिल गरेरै बस्नुपर्दछ, होइन? र अनि छिमेकीको विरुद्धमा उभिनुलाई चाहिँ हामी राष्ट्रवादी भएको ठान्ने यो नेगेटिभ एटिच्युड जो छ नि यो नै गलत छ। छिमेकी यो दुष्ट छिमेकी पऱ्यो भनेर खुब चर्चा चलिरहेको सुन्छु अहिले। साँच्चीकै भारत एकदमै दुष्ट छ, नेपाललाई जो जहिले पनि पेल्न चाहन्छ, खेल्न चाहन्छ। हामी कहाँ कतिपय कम्युनिस्ट पार्टीका नेताहरू भन्छन् कि नेपाललाई निल्न चाहन्छ भनेर, होइन? त्यस्तै प्रकारको भारत छ। कम्युनिस्ट पार्टी हुन त अहिले कम्युनिस्ट पार्टीकै नेतृत्वमा बनेको सरकारले यस प्रकारको नक्सा जारी गरेर नेपालीको मन जित्या छ, त्यो एउटा बेग्लै कुरा। अब कम्युनिस्ट पार्टीले चाहिँ यसो भन्न कति मिल्छ भन्ने कुरा पनि छ। किनभने अब कम्युनिस्ट पार्टीको भारतमा स्थापना हुनु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा नि छ। अनि भारतमा स्थापना मात्रै भएन, दिल्ली सम्झौता भयो भनेर त्यसको विरुद्धमा चाहिने दशकौँसम्म आन्दोलन गर्दै आएको चाहिने पार्टीले दिल्लीमै गएर फेरि सम्झौता गर्यो, होइन? अनि भारतसँग चाहिँ लड्नलाई सुरुङ युद्ध हामी गर्ने भनेर चाहिँ सुरुङ खन्यो भनेर समाचार यता आयो, उता सुरुङभित्रबाट त उहाँ वाजपेयी कहाँ पुगेर चाहिँ हामी भारतको विरुद्ध केही गर्दैनौँ, हामीलाई सहयोग गरिदिनुहोस् भनेर हात जोडेका समाचार, होइन? अब त किताबकै रूपमा आइसक्यो सबै। अहिले आएर त भारतीय चाहिँ जिम्मेवार मानिसहरूले नै भन्न थाले कि नेपालको कम्युनिस्टहरूलाई हामीले सहयोग गरेर त्यहाँको हिन्दू राष्ट्र हटाएर त्यहाँको राज संस्था हटाएर हामीले गल्ती गऱ्यौँ, भारतीय पक्षबाट पहिला गल्ती भएकै हो, उहाँहरूलाई हामीले त्यसरी सहयोग गर्न हुँदैन थियो भन्ने प्रकारले आयो भनेपछि कम्युनिस्ट ठ्याक्कै अब कम्युनिस्टहरूमध्ये व्यक्ति फरक होलान्, कतिपयको भूमिका फरक होला। त्यही कम्युनिस्ट पार्टीमा अब अहिलेको प्रधानमन्त्री केपी ओलीजीले जातीय राज्य बन्न दिनु भएन, जातको आधारमा सङ्घहरू बन्न दिनु भएन, राष्ट्रिय एकताको पक्षमा राष्ट्रियताको पक्षमा कैयन सवालमा केपी ओलीले बलियो अडान पनि राख्नु भएको देखिन्छ भने अब अहिले मर्ज भइसकेको छ। अब त्यही कम्युनिस्ट पार्टीभित्र बलियो एउटा चाहिँ पक्षको रूपमा रहेको छ जसले राष्ट्रियताको पक्षमा बोल्दाखेरि लाज मान्नुपर्ने हुन्छ उहाँहरूले, होइन? उहाँहरूले राष्ट्रलाई यति ठुलो बिट्रे गर्नुभयो कि अर्काको सहयोग लिएर, त्यो छिमेकीको सहयोग लिएर नेपालभित्र आफ्नै दाजुभाइ मार्ने, छिमेकमा बसेर, छिमेकीको आश्रयमा बसेर, छिमेकीको संरक्षण र सहयोगमा बसेर नेपाली दाजुभाइलाई मार्ने त्यस्तो युद्ध, त्यो पनि के को लागि भन्दाखेरिमा राष्ट्रको लागि होइन, एउटा सत्ता पाउनको लागि। त्यस्ता मान्छेहरूको जमात चाहिँ त्यहाँ कम्युनिस्ट पार्टीभित्रै छ फेरि, होइन? त्यस कारणले गर्दा उहाँहरूले के गर्नुभयो कसतो गर्नुभयो भन्ने कुराहरू चाहिँ अब त्यो फेरि बेग्लै बहसको विषय हो। मुख्य कुरा के हो भने उहाँहरूको चस्माले जुन देखिरहेछ नि भारत चाहिँ त्यति हेपा छ, त्यति दुष्ट छ जसले सक्दाखेरि चाहिँ नेपाललाई खाइदिन्छ भनेर कतिपयले चाहिँ त्यो वल्लभ भाइ पटेलको उदाहरण दिँदै मोदी तिनका उत्तराधिकारी हुन् भनेर पनि चर्चामा होइन। प्रकाशजी, एउटा कुरा हामी अलिकता क्लियर हुनुपर्छ है यो विषयमा। विगतमा चाहिने वल्लभ भाइ पटेलहरूको दृष्टिकोण जुन थियो नेपालप्रति राम्रो थियो, नेपालको स्वतन्त्र सार्वभौमिकताप्रति पोजिटिभ थियो भनेर देखिँदैन, त्यो प्रमाणित हुँदैन।
त्यसपछि फेरि कांग्रेस आई सत्तामा रहिन्जेल पनि नेपालको बारेमा जुन प्रकारको दृष्टिकोण र व्यवहार थियो त्यो वास्तवमा चाहिँ कांग्रेस आईको नीति पनि हामीले चाहिँ नि यो स्वीकार्नुपर्ने प्रकारको लाग्दैन थियो, बिजाउँथ्यो, नेपालीहरूलाई बिजाउने व्यवहार हुँदै आएको हो। र कांग्रेस आई नै सत्तामा हुँदाखेरि माओवादी जुन एउटा यहाँ हिंसात्मक सङ्घर्ष भयो, माओवादीहरूलाई पक्षपोषण गर्ने काम पनि कांग्रेस आईकै सरकारमा हुँदा भयो। तर सबभन्दा रोचक कुरा के हो भने यहाँनिर हामीले बडा ध्यान दिनुपर्ने कुरा चाहिँ अहिलेको संविधान बनाउने, नेपालको राजनीतिक परिवर्तन गर्ने, राज संस्था हटाउने, यो प्रकारको संघीयता ल्याउने, जातीय आधारमा नेपाललाई विभाजन गर्ने, हिन्दू राष्ट्रको पहिचान हटाएर धर्मनिरपेक्ष बनाउने, यो जम्मै कुरा गराउने बेलामा चाहिँ कम्युनिस्ट पार्टी र भारत, त्यसबेलाको भारत कांग्रेस आईको भारत चाहिँ एक ठाउँमा देखा पर्यो। जब नरेन्द्र मोदीजी भारतको सत्तामा उहाँको उदय भयो त्यसपछि चाहिँ नेपालमा उहाँहरूले चाहिँ नि संविधान बनाउँदाखेरिमा सायद जब कांग्रेस आईसँग परामर्श गरेर एउटा टुङ्गोमा पुग्न खोजिएको थियो भने बीजेपी चाहिँ नि सत्तामा आइसकेपछि उसले आफ्ना कुराहरू चाहिँ नि नेपालको अहिलेको कांग्रेस कम्युनिस्टसँग चाहिँ नि राख्ने कुरा त अस्वाभाविक थिएन। कि त विदेशीलाई संलग्नै नगरा भए हुन्थ्यो, भारतलाई कि त पहिल्यैदेखि हाम्रो राजनीतिक प्रक्रियामा सामेलै नगरा भए हुन्थ्यो। गराइसकेपछि कांग्रेस आईको सत्ताले निर्धारण गरेका अन्तर्वस्तुलाई चाहिँ स्वीकार गर्ने, बीजेपीको खास गरिकन उहाँहरूले अनुमान है, यो औपचारिक रूपमा आएको छैन, हिन्दू राष्ट्र चाहिँ एउटा चाहिँ संविधानमा चाहिँ बनाउनु पर्यो भनेर नरेन्द्र मोदीले सङ्केत गर्नुभयो भन्ने आधारमा चाहिँ हामी भारतीय हस्तक्षेप अस्वीकार गर्छौँ, हामी कुनै हातमा भारतको हस्तक्षेपलाई चिरेर संविधान जारी गर्छौँ भनेर चाहिँ रातारात कसको बलमा संविधान जारी गरे हामीलाई थाहा छ नि त, थाहा त छ नि सबै कुरा। त्यसैले उहाँहरूले विगतमा आवश्यकताभन्दा बढी भारतलाई संलग्न पनि गराउनु भयो आन्तरिक राजनीतिमा, उहाँहरूले नै गराएको हो यो, र हेपिने वातावरण उहाँहरूले नै बनाएको। अनि कूटनीतिक पहल गर्न नसक्ने अवस्था पनि आफै बनेको, उहाँहरूले आफैले बनाउनु, उहाँहरूले भनेको हाम्रै नेतृत्वले बनाएको। त्यसैले अब दुष्ट हो कि होइन भन्ने कुरो त उहाँहरूलाई जति हामीलाई थाहा हुन्छ र, उहाँहरूले जति सङ्गत हामीले गरेका छौँ र हामी जनताले त गरेका छैनौँ नि। त्यसैले उहाँहरूले कति मित्र हो कति अमित्र हो उहाँहरूले निर्धारण गर्ने कुरा हो। तर हामीले भन्ने कुरा चाहिँ के हो भने हाम्रो नेतृत्वले विगतमा आजभन्दा अगाडिसम्म बनाएको धारणा चाहिँ आफूलाई समर्थन हुँदा भारत ठिक, आफ्नो प्रतिकूल हुँदा भारत बेठिक। हाम्रो नेतृत्वले अहिलेसम्म बनाउँदै आएको धारणा त्यो हो। र कुनै पनि छिमेकी समयले भने नि छिमेकी बदल्न सकिँदैन, हामी बस्नै पर्छ भने यस्ता शब्दहरूको प्रयोग पनि नगरौँ कसैले कसैलाई। हामीलाई प्रयोग गर्छ भने उसको आफ्नो स्तरको कुरा हो, हाम्रा बारेमा नकारात्मक धारणा बनाउँछ भनेदेखि सम्बन्धित छिमेकीको उसको समस्या हो त्यो। तर हामीले हाम्रो ठाउँमा चाहिँ हामीले कसैलाई पनि अशिष्ट व्यवहार किन गर्ने? फेरि पृथ्वीनारायण शाहले नेपाल बनाउँदैमा भन्नुभएको छ कि दुई ढुङ्गा बीचको तरुल हो, हामी चाहिँ चेपुवामा पर्न सक्छौँ, हाम्रो अस्तित्व सङ्कटमा हुन्छ। त्यसैले हामीले बडा चाहिँ सफ्टली प्रस्तुत हुनुपर्छ है, हामीले आफ्नो अस्तित्व जोगाउनलाई, राष्ट्र जोगाउनलाई भनेर एउटा सधैँलाई काम लाग्ने सन्देश उहाँले दिएर जानुभएको छ। अब यहाँ बिचमा आइपुगे विदेशीको शरण लिएर नेपाली मार्नेहरूले अब तरुल होइन, अब चाहिँ के भन्छ बम बन्नुपर्छ, बिचको डाइनामाइट के बन्नुपर्छ भनेर चाहिँ नि उहाँहरूले आएर भन्न थाल्नु। फेरि विस्फोट हुने रे, हामी दुईटाको बिचको दुईटैलाई ध्वस्त गर्न सक्ने शक्ति बन्ने भन्ने प्रकारको हावादारी गफ पनि चाहिँ गर्दै आउनुभयो। हेर्नुहोस्, खास गरिकन नेपाली राजनीतिक नेतृत्वले आफ्ना कमी कमजोरीहरू जति पनि उहाँहरूले प्रस्तुत गरिसक्नु भएको छ, देखाइसक्नु भएको छ बोली र व्यवहारबाट। त्यसैको कारणले हामी हेपिनुपर्ने चेपिनुपर्ने अवस्था बन्यो। अर्को कुरा के हुन्छ भने ठुलो देश भइसकेपछि नि प्रकाशजी, मनोवैज्ञानिक एउटा समस्या के हुन्छ भनेदेखि एउटा पहलवान आफ्नो छेउमा छ भनेदेखि अब कति बेला उसले चाहिँ नि के कुरालाई रिस उठेर चाहिँ उसले के गरिदिन्छ, मेरो फेरि चाहिँ अस्तित्व सङ्कटमा पर्ने हो कि भन्ने एक प्रकारको त्रास कमजोर शक्तिलाई चाहिँ जहिले पनि हुन्छ, भइरहन्छ। त्यो मनोवैज्ञानिक समस्या हो। यो मनोविज्ञानलाई बुझेर ठुला देशहरूले व्यवहार गरिदिनु पर्ने होइन, कमसेकम एउटा रेस्पेक्ट दिनुपर्ने होइन, रेस्पेक्ट दिनुपर्ने, मेरो कारणले उसलाई भय नहोस्, त्रास नहोस् भन्ने वातावरण उसले बनाउनु, सचेत हुनु पर्थ्यो। त्यो सचेतनताको अभाव चाहिँ कतिपय अवस्थामा देखा परे। अब तर अब अहिले हामीले जसरी बोल्यौँ नि, हाम्रो सरकार जसरी बोल्यो, अब यसले चाहिँ अब ठुला छिमेकी भनेको भारतलाई चाहिँ
यसरी हेप्नु नहुँदो रहेछ, यसरी मिच्न नहुँदो रहेछ, सम्मानजनक व्यवहार गर्नुपर्दो रहेछ, यो हाम्रो असल छिमेकी हो, छिमेकी नै गलत भयो भने समस्या हुन्छ भन्ने पाठ पुग्यो त होला अब यति भएपछि लेसन पुग्यो। अब मलाई के लाग्छ भनेदेखि अहिले पछिल्लो घटनाले यो नक्साको घटनाले केही जटिलता पनि पैदा गरेको छ, केही चाहिने सहजता पनि पैदा गरेको छ। एउटा पोजिटिभ कुरा के हो भने नेपाललाई अब हामीले पहिलेको झैँ अलिकता अन्डरमाइन गरेर व्यवहार गर्नु हुँदैन भन्ने एउटा सन्देश, कम आक्नु भएन भन्ने एउटा सन्देश चाहिँ त्यो गएको हुनुपर्छ। एउटा त्यो भएको छ अहिलेको घटनाले। जटिलता चाहिँ के पैदा भएको छ भने डिस्प्युटेड एरिया भएर नेपालले पनि स्वीकार गरेको, त्यस कारणले दुई ठाउँको सिमानालाई अहिले थाती राख्ने भएर रोकिएको, त्यही कारणले हाम्रो यो सिमाना सम्बन्धी सन्धि दुई देशको बिचमा हुन नसकेको। यस्तो बेलामा हामीले जब नक्सा बनाएर सार्वजनिक गऱ्यौँ, अब नेपालमा आउने कुनै पनि सरकारले यो नक्सा बदल्ने हिम्मत गर्न सक्दैन। हो, आज जुन केपी ओलीको सरकारले जारी गरेको नक्सा छ, यो नक्सा अब आउने सरकारहरूले पनि बदल्न सक्दैन। त्यो बदल्न नसक्दाखेरि के हुने भयो त भनेपछि भारत त्यहाँबाट हट्न नचाहने, हामीले कूटनीतिक पहल गरेर पनि हटाउन नसक्ने, युद्ध गरेर पनि हटाउन नसक्ने। अनि यो नक्सामा भएको नक्सा जुन छ, नक्सामा अहिलेको हामीले पास गरेको नक्सा जुन छ, यो नक्सा मात्र रहने र यो नक्सा परिवर्तन नभएसम्म भारत र नेपालको बिचमा सम्बन्ध राम्रो नहुने भयो भने हामी दीर्घकालिक रूपले एउटा नयाँ ढङ्गको तनावमा फस्दैछौँ भन्न सकिन्छ। केही फरक पर्दैन, हामी आधा पेट खान्छौँ या एक दिन बिराई खान्छौँ, उनीहरूको केही लिँदैनौँ भन्न त सकियो नि त, सकिन्छ। तर व्यवहारमा हेरौँ न, हामी कति सक्छौँ कति सक्दैनौँ त्यो पनि हेरौँ। अनि अर्को त्यो इमोसनले चाहिँ नै मात्रै सबै कुरा हुँदैन। त्यसपछि अनि प्यालेस्टाइनी पनि त छ, अहिलेसम्म प्यालेस्टाइन छ, लडिराखेका छन् राष्ट्रको लागि। भियतनामले अमेरिकासँग लडेर यो गर्यो, क्युबा त्यहाँ चाहिँ लडिराखेका छ अमेरिका जस्तो शक्तिशालीसँग भन्ने प्रकारले पनि चाहिँ नि यहाँ आवाजहरू सुनिन्छ, इमोसनल कुराहरू। हामी त्यस्तो जोग्राफिकल स्थितिमा छैनौँ। एउटा कुरा सम्झिनुपर्ने कुरा के हो भने चाइनामाथि जुन प्रकारले नेपालीहरूले एउटा चाहिँ निर्भरता देखिन्छ, सगरमाथाको केसमा देखिहाल्नु भएको छ। सगरमाथाको त्यत्रो डिस्प्युट भयो होइन, अहिले नै पनि चाहिँ नि बेला बखतमा सगरमाथाको विषय लिएर चाहिँ नि तनावहरू उत्पन्न भइरहेको, एक प्रकारको तनाव भइरहेको छ। अहिले भर्खरै आयो, उनीहरूको मिडियाले पनि चाहिँ नि सगरमाथा पुरै आफ्नो भूभागमा देखायो। भनेपछि त्यो चाइना र इन्डिया कुन अवस्थामा गएर सम्झौता गरे त भनेपछि व्यापारिक कारोबार गर्ने सवालमा गएर त त्यही बाटो भएर सडक बनाउनेमा त सम्झौता गरे हो त, हामीलाई बाइपास गरेर। यसले गर्दा एउटा समस्या के हुने भयो भने हामी अहिले जसरी चाहिँ नि हाम्रो राष्ट्रियताको कुरा गरिरहेछौँ नि, चाइनाले त कमसेकम सहयोग गर्ला हामीले राष्ट्रियताको कुरा गर्दा भन्ने छ। तर चाइनाको बार्गेनिङ टुल्स हामी बन्यौँ भने जब भारतसँग युद्ध गर्ने, नेपालको लागि त भारतसँग युद्ध गर्दैन नि चाइनाले गर्नु पर्यो आफ्नै लागि गर्छ नि। नेपालको लागि युद्धै गर्ने काम त चाइनाले पनि गर्दैन, गर्नु पनि परेको छैन हाम्रो लागि कसैले युद्ध। तर कमसेकम हामीले चाइना र भारतको चाहिँ एउटा विश्वास लिनुपर्ने अवस्था बनाउन सक्नु पर्थ्यो। यो एकातिर ढल्किने कुरा छ नि, अहिले त्यो दुर्भाग्य हो। यो ढल्किने कुरा छ, जस्तो अहिले कि हामी चाइनाको आड पाएरै हो त यति उक्सेर अथवा हामीले नक्सा जारी गरेको अथवा भारतलाई हामी ठेगान लगाइदिन्छौँ भनेको हो, त्यो हो र? चाइनाको आड पाउनु पर्दैन, आफ्नो जमिनमा स्वामित्व राख्ला, अरू कसैको आड पाउनु नपर्ने हो। तर भन्ने ठाउँ चाहिँ कहाँ रह्यो भने यो नेपालको इतिहासमा अरू देशका राजदूतहरू जसरी चाहिँ नि उत्ताउलो भएर हिँडेको देखिए पनि चाइनाको राजदूत चाहिँ नि यस्तो घर नेताहरूको घर चारेको नदेखिएको, त्यो प्रकारको एक्टिभिटी नदेखिएको पृष्ठभूमिमा यसपटक चाहिँ नि यो राजनीतिक सत्ताको चाहिँ नि उतार चढाव हुन खोजेको बेलामा चाइनिज राजदूत पनि सक्रिय भइसकेपछि अनि के पर्यो भने नेपाली राजनीतिमा चाइनाले चासो अब पहिलेको भन्दा धेरै राख्न थाल्यो भन्ने सन्देश चाहिँ बाहिर गयो। त्यसैले अहिले कुनै प्रमाण चाहिँ त छैन चाइनाको ब्याकिङमा यो सब भइरहेछ भन्नलाई, त्यस्तो लाग्दैन मलाई। तर भन्न मिल्ने ठाउँ चाहिँ किन रह्यो भने हिजोको एक्टिभिटीले गर्दाखेरि एक थरी मानिसहरू के भन्दछ भने चाइनिज राजदूतको त्यो एक्टिभिटिजकै कारणले, अघि तपाईँले पनि भन्नुभयो कि झन्डै 5 किलोमिटर सडक त बन्न बाँकी नै रहेछ त्यहाँ, त्यो बाँकी हुँदै भारतले उद्घाटन गरे भने मतलब चाहिँ
त्यो चाइनिज राजदूतको एक्टिभिटिजलाई चाहिँ उसले चाहिँ उत्तर दिएको भनेर पनि कतिपय मानिसहरू चाहिँ यसमा कूटनीतिमा यस्तो कुराहरू चल्छ। यस्ता कुराहरू बडी ल्याङ्ग्वेजबाट वा एक्टिभिटीबाट आफ्ना सन्देशहरू दिने काम हुन्छ। डायलग भनेको यो द्विपक्षीय टेबुलमा बसेर मात्रै हुँदैन होइन, कहिलेकाहीँ चाहिँ नि विभिन्न एक्सनबाट पनि डायलग नै दिइरहेको हुन्छ, सन्देशहरू दिइराखेको हुन्छ। भारतको पनि यहाँनिर एउटा चाणक्य देख्यो भने नेपाल चाहिँ कस्तो भने कम्प्लिट हाम्रो हातभित्र रहोस्, हामीले भनेअनुसार नाचोस्, हामीले भने बेला हाँसोस्, हामीले भने बेला चाहिँ हिँडोस्, उसको चाहना त यो पनि देखियो। भारतको चाहिँ यो पहिलेदेखिको एउटा के देखिन्छ भने नेपाल चाहिँ आफ्नो अम्ब्रेलाभन्दा बाहिर नजाओस् भन्ने त्यो मनोविज्ञान विगतमा पनि रह्यो, पहिलेदेखि रह्यो। अहिले पछि पनि त्यो मनोविज्ञानबाट भारत मुक्त भइसकेका छैन। मित्रवत व्यवहार गरेर गर्नुपर्नेमा अलिकता हेपिएको जस्तो फिल हुँदाखेरि नेपालले चाहिँ रियाक्ट गर्छ। फेरि अब कुरा के भयो भने 2063 सालको परिवर्तनपछि प्लेयरहरू यहाँ बढिसक्यो। कुनै बेला भारतको मात्रै प्रभाव रहन्थ्यो भने पनि, भारतको ज्यादा प्रभाव रहन्थ्यो भने पनि अब त्यस्तो छैन। अरू खेलाडी पनि नेपालमा अरू खेलाडीको सशक्त उपस्थिति छ। र अर्को कुरा नि बुझ्नुहोस्, अहिले नेपाल र भारतको बिचमा तनाव पैदा गराउन अरू शक्तिहरू पनि लागेका छन्। त्यो शक्ति भनेको अमेरिका हो। यसलाई यसै गरी नभनौँ, पश्चिमा शक्तिहरू, म यसो भनौँ, यसलाई पश्चिमा शक्तिहरू लागेका छन्। यो अहिलेको यो तनावको पछाडिको एउटा कारण चाहिँ हाम्रो अहिले संसदमै विचाराधीन रहेको एमसिसी भन्ने महत्त्वपूर्ण मुद्दा हो। एमसिसी यो बारेमा म बताउँला। पश्चिमाहरूको भूमिका चाहिँ के देखिन्छ भने, अब सुन्नुहोस्, यहाँ मुख्य राजनीतिक विषय चाहिँ यहाँनिर छ। हिजो 63 सालको परिवर्तनदेखि लिएर गणतन्त्र घोषणासम्म र यो सङ्घीय संरचना खडा गर्ने बेलासम्म करिब गणतन्त्र घोषणा गर्ने बेलासम्म भारत र पश्चिमाहरूको भूमिका एउटै जस्तो लाग्थ्यो नेपालमा। गणतन्त्र घोषणा गर्ने बेलासम्म दुई पक्षको फरक मत थिएन। हामीले हेर्दा भारत मात्रै देख्थ्यौँ, तर त्यसको पछाडि चाहिँ त्यहाँ चाहिँ पश्चिमा शक्ति भएको कुरा कहिले पनि प्रमाणित भयो भन्नला भनेदेखि प्रदीप गेवालीजी परराष्ट्र मन्त्रीको हैसियतमा अमेरिका जानुभयो। अमेरिकाको विदेश मन्त्रीले पब्लिकली के भन्नुभयो भनेदेखि अबदेखि हामी नेपाललाई हाम्रै आँखाले हेर्छौँ भने, मतलब त्योभन्दा अगाडि चाहिँ अर्काको आँखाले हेरे। त्योभन्दा अगाडि उहाँले भारतको आँखाबाट हेर्नु भएको रहेछ, जे गर्ने हो त्यतिबाट गरे रहेछ अमेरिकाले भन्ने बुझिन्छ। अहिले चाहिँ के देखिन्छ भन्नु होला भने, पश्चिमा शक्ति चाहिँ यो देशमा जातीयताको आधारमा देश विभाजनै होस्, जातीय आधारमै प्रदेशहरू बनोस्, जातीय विभाजन यहाँ स्थायी रूपमा रहोस्, त्यसले मात्रै नेपाललाई कमजोर राज्यको रूपमा राखी छोड्छ भन्ने एउटा बुझाइमा पश्चिमा शक्तिहरू छन्। उनीहरूले खास गरिकन जस्तो गणतन्त्र पनि यो राजा चाहिँ बाधक हो, यो राष्ट्रिय एकतामा राष्ट्रियतामा राज संस्था रहेसम्म हाम्रो उपस्थिति बलियो हुन सक्दैन भन्ने कुरा पनि जोडिएको छ। यही कुरासँग जोडिएको छ मुस्ताङ घटना। पहिलाको जुन मुस्ताङ खम्पा विद्रोह थियो, त्यसमा राजाले त्यो विद्रोहलाई समाप्त गरिसकेपछि पश्चिमा शक्तिहरू इरिटेट भएको यो कुरा पनि जोडिएको छ। त्यसपछि अहिले जुन संविधान बनेको छ, यो संविधान जस्ताको तस्तै या अलिकता यसलाई चाहिँ नि जातिपातीलाई अझै संस्थागत गर्ने गरी अझै 13-14वटा जातीय राज्यहरू बनाउने गरी यसलाई लैजाने, तर चाहिँ यो संविधान अहिलेको भन्दा चाहिँ अर्को अवस्थामा राष्ट्रिय एकता बलियो बनाउने, सामाजिक सद्भाव बलियो बनाउने प्रकारको, राज्य बलियो बनाउने प्रकारको चाहिँ संविधान अब यसमा संशोधन भएर पनि नबनोस्, यो विस्थापित पनि नहोस् भन्ने चाहिँ नै पश्चिमा चाहना छ। त्यो चाहना चाहिँ पुरा गर्नलाई अहिलेको सत्ता र मधेसको अहिले जो उपेन्द्र यादवहरूको समूह जुन छ, अब उपेन्द्र यादव बाबुरामजी त त्यहाँको एउटा अब डमी मात्रै हो, देखाउने मात्रै हो। उपेन्द्र यादव त्यो पार्टीको मुख्य मान्छे भनेको, उहाँहरू भनेको चाहिँ के हो भनेपछि अहिले पनि जातीय राज्यको पक्षमा रहिराख्या। अहिले त बहुराष्ट्रिय पक्षमा उहाँहरूले ओकालतै गर्न थाल्नुभयो भने त्यो एजेन्डा न भारतको त्यो एजेन्डा हो भन्ने बुझिन्छ, न चाहिँ चाइनाको बुझिन्छ, न नेपालीको एजेन्डा हो। त्यो एजेन्डा भनेको पश्चिमाहरूको एजेन्डा। यही संविधानलाई यथावत राख्ने या परिवर्तन गर्नुपर्दा पनि अझै जटिल मोडमा पुर्याउने पश्चिमा डिजाइन हो। यो पश्चिमा डिजाइनलाई च्यालेन्ज कसले गर्ने भयो त भनेपछि उनीहरूलाई डर के देखिन्छ भने, कतै भारतको धर्मसापेक्षताको पक्षधर नरेन्द्र मोदीको बलियो त्यहाँ भारतमा जुन उपस्थिति छ, उहाँहरूले चाहिँ नि नेपालको अहिलेको अवस्थामा परिवर्तन गरेर फेरि नेपाली राष्ट्रिय एकता बलियो बनाइदिने हो कि, फेरि नेपाललाई चाहिँ सनातन वैदिक हिन्दू राष्ट्रको रूपमा लगिदिने हो कि भन्ने प्रकारको जुन त्रास उहाँहरूमा पैदा भएको छ नि, त्यसैले यही सत्तालाई, यस्तै प्रकारको सत्तालाई आफ्नै मान्छेहरूको हाबी भएको सत्ता
अहिलेको सत्तालाई हामीले बुझ्दा के गर्नुपर्छ भने तपाईँले नाम हेर्दा त अब काङ्ग्रेस देख्नुहुन्छ, समाजवादी भन्नुहोला, कम्युनिस्ट भन्नुहोला, तर यो संविधानलाई मान्नेहरूको एउटा सत्ता हो। अहिले यो संविधानलाई मान्ने भनेको धर्मनिरपेक्षता, संघीयता, जातिवाद, क्षेत्रीयतावाद आदि छ नि त, समानुपातिकको रूपमा भयो नि, जातिवादी सोच त छ नि त। भने त्यसैले गर्दाखेरिमा यहाँ के छ भने पश्चिमा शक्तिहरू यसैलाई कन्टिन्युटी दिन चाहने, त्यसको लागि भारत र नेपालको बिचमा चाहिँ नि चरम द्वन्द्वको अवस्था रहिराखोस्, ताकि नेपालीले भारतबाट हुने सुझावलाई पनि चाहिँ ग्रहण गर्ने अवस्था नबनोस् भनेर पनि। सुन्नुहोस् है, भारतले दिने सुझावलाई पनि नेपालले सकारात्मक रूपमा ग्रहण गर्न नसक्ने अवस्था बनाइराख्यो भने पश्चिमको स्वार्थ पुरा हुन्छ। त्यो खेल पनि यहीँनिर देखिन्छ। चीनको चाहिँ स्वार्थ, चीन त एउटा राम्रो खेलाडी हो नि, अवश्य हो। अब खेलाडी पहिलाको त साइलेन्ट प्लेयर भनिन्थ्यो, अब त उता एक्टिभ, अब अलिकति चाहिँ एक्टिभ भएर आउन थाल्यो होइन। चीनको चाहिँ नि हिजोको दिनमा हामीले बुझ्दाखेरि नेपालको राजदरबारसँग चीनको राम्रो सम्बन्ध रहेको असल मित्रको रूपमा, र ऊ करिब करिब आफू चाहिँ नेपालमा राजा हुन्जेल हामी चाहिँ सुरक्षित छौँ, नेपालबाट हामीलाई खतरा छैन भने जस्तो स्थितिमा बस्या बुझिन्छ। हिजो चाहिँ 63 सालको परिवर्तनमा चाइनिजको भूमिका त केही पनि थिएन, बरु चाइनाले त्यो प्रकारको परिवर्तन नभए नि हुन्थ्यो भन्ठाने हो कि भन्ने अनुमान हुन्थ्यो। भने 63 सालपछि चाहिँ एउटा असल मित्र, स्थायी मित्र, भरपर्दो मित्रको खोजीमा चाइनिज भइराख्या बुझिन्छ। नेपाली काङ्ग्रेस चाहिँ जब चाइनाको मित्र बन्न नसक्ने, मधेस केन्द्रित समूह पनि बन्न नसक्ने अवस्थामा बरु नामको भए पनि कम्युनिस्ट पार्टी भन्ने छ, पार्टीगत भाइचारा सम्बन्ध पनि हुने, कतै चाहिँ हाम्रो एउटा असल मित्रको रूपमा, भरपर्दो मित्रको रूपमा चाहिँ नेपालको कम्युनिस्ट सत्ता, कम्युनिस्ट पार्टी चाहिँ रहन्छ कि भन्ने एउटा आशा चाइनामा पलाएको र तदनुरूप व्यवहार गर्न खोजेको हुनसक्छ। त्यो नहुने भन्ने होइन, उसले पनि आफ्नो एउटा विश्वासिलो शक्ति यहाँ रहोस् भन्ने चाहना राखेको हुनसक्छ। र कम्युनिस्टले गर्ने पनि अन्तिममा के हो भने यो गणतन्त्र ल्याउनलाई गिरिजालाई प्रयोग गरे, सत्तामा पुग्नलाई भारतलाई प्रयोग गरे, सत्तामा पुगिसकेपछि सबैलाई छोडेर चाइनासँग बस्न खोजे पनि हो। त्यो पनि भन्न पाइयो, अहिलेको अवस्थाहरूले त्यही बताउँछ। र यो चाहिँ के हो भने बुमर्याङ हो भारतको लागि। भारतले जसरी कम्युनिस्टलाई हिजो संरक्षण गर्यो त्यसको चाहिँ नि यो प्रत्युत्पादक चाहिँ नि स्थिति बन्या हो अहिले। अब तपाईँको विश्लेषणबाट चाहिँ भारत र नेपालको सम्बन्ध चाहिँ थप तिक्ततापूर्ण होस् भनेर चाहिँ पश्चिमा शक्तिहरू खेलेको भन्ने कुरा बुझ्यो होइन? अवश्य, अब यसमा कुनै सन्देह छैन। हो, यो चाहिँ नेपाल त अब कहिलेकाहीँ यस्तो हुन्छ कि गरिबीमा खेलिदिन्छ, सानो मुलुकलाई प्रभाव पनि अरूको धेरै पर्छ। भारत त बुझ्छ होला नि त यस्तो कुरा, त बुझ्नु पर्थ्यो। भारतले बुझिराखेको छैन। अब म भन्दैछु, भारतले बुझेको भए त छिमेकीको देशमा हिंसात्मक सङ्घर्ष गर्नेहरूलाई आफ्नो देशमा संरक्षण दिन्थ्यो त। हिजो पनि बुझेन नि त। एउटा परिपक्व डेमोक्रेसीको अभ्यास गरिराखेको देश, परिपक्व देश हामीले हेर्दा त, र ब्रेन पनि राम्रो भएको देश, त्यस्तो देशले छिमेकमा हत्या र हिंसा गराउने खालको समूहलाई संरक्षण दिन हुन्थ्यो त? एउटा परिपक्व देश भए गर्थ्यो त? हिजोको दिनमा त गल्ती गरे हो नि। सायद अब चाहिँ नि अब भारतले पनि त्यो उहाँहरूको चाहिँ नि विज्ञहरूको अहिले कुराहरू सुन्दा उहाँहरूले पनि रियलाइज गरेको हामीले विगतमा गल्ती गरेछौँ भन्ने प्रकारको आवाज म भारतीय सञ्चार माध्यमबाट अहिले म थाहा पाइराखेको छु, अहिले हामीले थाहा पाइराखेका छौँ। त्यसैले भारतले पनि करेक्सन गर्न जरुरी छ आफ्नो पोलिसीमा। अब नेपालले चाहिँ, अब म सुरुको प्रश्नलाई फेरि यहाँ ल्याएर जोडेँ, अब नेपालले चाहिँ त्यो हाम्रो जमिन जुन छ कालापानी त्यसलाई उपभोग गर्नको लागि गर्ने चाहिँ के? अहिले तपाईँले एउटा वार्ताको कुरा गरिहाल्नु भयो, युद्धको कुरा पनि गरिहाल्नु भयो। अब बाँकी रहेको अप्सन के छ हामीसँग? होइन, अब अरू अप्सनै छैन। जस्तो हाम्रो प्रधान कतिपय मानिसहरूले एउटा बडा आशा राखेको म के पनि देखिराखेको छु भने नाकाबन्दीमा उभिएको पनि यही मानिस हो। अहिले यत्रा सरकारहरू बने, नक्सा जारी गर्न नसक्ने, तर अहिले नक्सा जारी गर्ने पनि यही सरकार हो। यही सरकार, यही केपी ओलीले जमिन पनि फिर्ता ल्याउँछन् भनेर बडा आशा व्यक्त गरेको देख्छु म। प्रधानमन्त्रीको त्यो कदमहरू, त्यो रणनीति हामीले अब सुन्नुहोस् कुरा, यो कुरा तपाईँले भनेको कुरा ठिक हो र आम जनताले ठानेको पनि कि केपी ओली नभएको भए त जातीय आधारमा देश विभाजन भइसक्थ्यो। केपी ओलीकै कारणले र खास गरी त्यति बेलाको नेकपा एमालेको कारण जुन अडान लियो, त्यो अडानले गर्दाखेरि चाहिँ यो देशमा चाहिँ नै त्योभन्दा जस्तो परिस्थिति बनाउन खोजिएको थियो त्योभन्दा अलिक फरक भयो। अलि राष्ट्रियता बलियो हुने प्रकारको परिस्थिति बन्यो यिनै संरचना बन्दाखेरि पनि। भने
केपी ओलीले जुन स्ट्यान्ड पछिल्लो समयमा राख्नु भएको छ त्यस कारणले गर्दा एक प्रकारको भरोसा राष्ट्रियताको सवालमा छ। तर उहाँ दुईटा कुरामा चुक्नु भएको छ। यसपटक पनि संसदबाट बोल्दा एउटा देशको प्रधानमन्त्रीले हामीले पनि डिफेन्ड गर्न नसक्ने गरिकन अर्काको देशको चाहिने राष्ट्रिय चिन्हमा राष्ट्रिय लोगोलाई लिएर कमेन्ट गर्न हुँदैन थियो, त्यो ठुलो गल्ती हो। र दोस्रो कुरा भाइरसको बारेमा चाहिँ कुन भाइरस कति कडा कुन देशको भन्ने कुरा वैज्ञानिक पुष्टि नभएसम्म कुनै पनि देशको प्रधानमन्त्रीले त्यसरी भन्न मिल्दैन थियो। उहाँले चाहिँ नि भाइरस पनि यताको चाहिँ कडा उताको चाहिँ नरम भन्ने प्रकारले जुन प्रस्तुत भयो यो चाहिँ अलिकति हल्का भयो। त्यो हामीले डिफेन्ड गर्न सक्छौँ। भाइरसको त अहिले न्युज पनि आइराखेको छ नि इन्डियाबाट, यस्ता लुचटकहरू गर्ने काम यसरी आफैलाई हल्का बनाउने काम चाहिँ प्रधानमन्त्रीजीले नि गर्नु भएन। र तर उहाँले आफूलाई परिपक्व ढङ्गले लैजानु पर्यो र नेपाली जनताले उहाँमाथि भरोसा राख्दा एउटा छुट दिनुपर्छ कि यदि हामीले कूटनीतिक प्रक्रियाद्वारा टुङ्ग्याउँदाखेरि जस्तो अवस्था बन्छ हामीले सक्ने जति हाम्रो हितमा गरेर यो विषयलाई अब सधैँको लागि टुङ्ग्याउने भन्ने एउटा विश्वास चाहिँ हामीले गर्नुपर्छ। प्रधानमन्त्रीलाई गर्नुपर्छ, किनभने फुल फ्लेज चाहिँ दिनुपर्छ। कारणवश हामीले अरू जस्तो सुस्ता क्षेत्रमा चाहिँ हाम्रो डिस्प्युट छ, त्यहाँको जमिनमा हामीले कालापानीतिरको जमिन छोड्नु पर्यो भने सुस्तामा हाम्रो दाबीलाई मान्दै भयो होइन। एउटा उपाय यो हुनसक्छ। त्यसो गर्दा नि हाम्रो नक्सा त अलिकता परिवर्तन हुने भयो। अनि नक्सा परिवर्तन हुने बित्तिकै ल नक्सा परिवर्तन गर्यो हाम्रो चाहिँ भूमि गयो यो चाहिँ नि चाहिँ विदेशी दलाल रहेछ भन्ने प्रकारले हामीले आवाज उठाउनु भएन नि। हाम्रो सरकारले हाम्रो नेतृत्वले हाम्रो राष्ट्रको हितमा काम गर्दछ भनेर एउटा विश्वास हुनु पर्यो। त्यो विश्वास दिलाउनु पनि पर्यो, नेपाली जनताको तर्फबाट विश्वास पनि हुनु पर्यो। अर्को कुरा कूटनीतिक पहलबाट गर्दा आपसी गिभ एन्ड टेकमा हुने कुराहरूमा हामीले अब हाम्रो भएसम्मको क्षमता प्रयोग गर्ने हो र गिभ एन्ड टेकमा चाहिँ विषयलाई टुङ्ग्याउने हो कि यसलाई राख्ने होइन। अब प्रधानमन्त्रीको अहिलेसम्मको चातुर्यता, वक्तित्व शैली, कन्भिन्सिङ अपिलिङ पावर हेर्दाखेरि चाहिँ उहाँले यो मुद्दा टुङ्ग्याउनु कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ? अहिले हामीसँग उपलब्ध भएका राजनीतिक नेताहरूमध्ये केपी ओली बाहेक त्यो प्रकारको सामर्थ्य अहिले माथिल्लो तहको नेताहरूमा कसैमा पनि छैन। अहिले माथिल्लो तहमा भएका नेताहरूमा अब सेकेन्ड र्याङ्क थर्ड र्याङ्क अन्त बेग्लै कुरा भयो। तर माथिल्लो तहमा केपी ओली नभएको भए त यो अहिले नक्सा पनि जारी हुँदैन थियो, त्यो त एउटा फ्याक्ट हो। अनि केपी ओलीले अब चाहिँ कमसेकम आफू पछाडि हट्न सक्ने अवस्थामा नि हुनुहुन्न। नेपालको हितमा मैले यति गरेँ, यो नक्सा बदल्न परे पनि हामीले चाहिँ यति लाभ हामीले पाउने भयौँ, यसरी हामीले विषयलाई टुङ्ग्यायौँ भन्न सक्ने भयो। अर्को झापादेखि बङ्गलादेशसम्मको बाटोको कुरा छ, त्यो बाटोको सुविधा नेपालले लिन सक्ने भयो। मतलब यदि भारतले आफ्नो सैन्य रणनीतिक हिसाबले त्यो जमिन कुनै हालतमा पनि छोड्न नमिल्ने हो भन्ने तहमा पुग्छ भने, भारत त्यो टुङ्गोमा पुग्छ भने त्यसमा दुईटा कुरा हुन्छ। या त युद्ध, अघि मैले भने या त युद्ध गरेर चाहिँ हाम्रो स्वामित्व कायम गर्नु पर्यो, होइन भने त वार्ता गरेर गिभ एन्ड टेकमै टुङ्ग्याउनु पर्यो। अन्तर्राष्ट्रिय अदालत या भनौँ युएन गुहार्ने पनि अर्को विकल्प पनि छ। त्यसमा अहिले चाहिँ हामीले तेस्रो पक्षहरूलाई वा अन्तर्राष्ट्रिय फोरमहरूमा जाने कुरालाई अहिले हामीले थाती राख्नुपर्छ, त्यतापट्टि जानु हुँदैन। त्यहाँ जाँदाखेरिमा थप जटिलताहरू पैदा हुन्छ। तपाईँलाई म दुईवटा उदाहरण दिन्छु। जम्मू कश्मीरको मामिलामा चाहिने अन्तर्राष्ट्रियकरण भएन त, संयुक्त राष्ट्रसङ्घले चाहिने जनमत गरेर टुङ्ग्याउनु भन्थ्यो हो ऊ बेला जमानामा। जम्मू कश्मीरमा चाहिँ कश्मीरमा जब जनमत सङ्ग्रह टुङ्ग्याउने भन्यो पाकिस्तानले मुसलमान जति पुरा चाहिँ भित्र पठाइदिएर आफ्नो जनसङ्ख्या बहुमतमा पुर्याइदियो। त्यसपछि भारत जनमत सङ्ग्रह गर्न चाहेन भारतले, त्यहाँबाट काश्मीरी हिन्दूहरू काश्मीरी पण्डितहरू सारा लखेट्ने काम भयो भने अहिलेसम्म पनि त्यो संयुक्त राष्ट्रसङ्घको आदेश कार्यान्वयन हुन सकेन। तनाव अहिलेसम्म कायम छ। अब बल्ल बिस्तारै चाहिँ म्यानेज हुने अवस्थामा भारतले आफूलाई पुर्याउन सकेको छ। त्यस्तै गरिकन अन्तर्राष्ट्रिय फोरममा जाने कुरा गर्नुहुन्छ भने यो चाहिँ नि फिलिपिन्स र चाइनाको बोर्डरमा हेर्नुहोस् होइन, ऊ त अन्तर्राष्ट्रिय अदालतमै गयो फिलिपिन्स, चाइनाले हाम्रो भूभाग कब्जा गर्यो भनेर अन्तर्राष्ट्रिय अदालतले फैसला पनि गरिदियो यो भूमि तिम्रै हो भनेर। तर चाइनिज त आफ्नो सेना राखेर त्यही भूमिमा बसिरहेको छ, अहिलेसम्म जमिन छोडेर त गएन। भने कुरा के छ भने अन्तर्राष्ट्रिय अदालत गए पनि उसको भर्डिक्टलाई मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरा फेरि द्विपक्षीय सहमति हुनुपर्छ क्या। भनेपछि जब द्विपक्षीय सहमति गर्ने पर्छ, युद्ध भए पनि सुन्नुहोस्, युद्धमा गए पनि द्विपक्षीय सहमति हुनुपर्छ। सहमति भएरै टुङ्ग्याउने हो। युद्धपछि लडेर एउटा पक्ष हार्ने एउटा पक्ष जित्ने, अनि जित्ने पक्ष र हार्ने पक्षको बिचमा कस्तो सन्धि हुन्छ भन्ने कुरा त हामीले सुगौली सन्धिमै थाहा पाइसकेका छौँ। 9वटा बुँदामा 9वटै बुँदा नेपालको विपक्षमा छ। त्यस्तो सन्धि गरेर आएको हामीले
होइन। त्यसैले हार्ने र जित्नेको पक्षमा फेरि पनि सम्झौता हुनैपर्छ, फेरि पनि कूटनीतिक प्रक्रियाद्वारा टुङ्ग्याउने हो। युद्ध भए पनि अन्तर्राष्ट्रिय अदालत र अन्तर्राष्ट्रिय अन्य फोरममा गए पनि फेरि पनि कार्यान्वयन गर्ने बेलामा दुई पक्ष नै बस्नुपर्छ। भने हामी किन त्यसो गर्ने? हामीले जब 58 वर्ष पर्ख्या छौँ, 59 वर्ष पर्ख्या छौँ भने अझै हामी जोरदार ढङ्गले पहल गरौँ। अब चाहिँ बेला बखतमा छोड्ने, बेला बखतमा उठाउने, सडकको राजनीतिको विषय बनाउने काम नगरौँ। यसलाई भारतसँग अझै पनि कूटनीतिक तवरमै हामी चाहिँ डायलग गर्दै लैजाने, हाम्रा तथ्य प्रमाण छँदैछन्, त्यो पेश गर्ने र त्यो कुराहरूको विषयमा जहाँ जनतालाई जानकारी दिनुपर्ने भए जानकारी पनि दिँदै जाने। उठाएको विषय उठाइरहने कन्टिन्यू गर्ने हो, आफ्नो राष्ट्रको नछोड्ने यसलाई, होइन हो। तर कूटनीतिक तवरमा कूटनीतिक च्यानलबाट यो जानुपर्छ। म अब अन्तिम एकदम बिल्कुल अन्तिममा छु। तर प्रधानमन्त्रीको अस्ति एउटा स्टेटमेन्ट सुन्दै थिएँ भने बडा जोखिम मोलेर यो नक्सा जारी गरिएको छ, यसको अर्थ के हो? जोखिम मोलेको भनेको चाहिँ के हुनसक्छ भनेदेखि नेपालमा अब उहाँमाथि एउटा आरोप त लगाइसक्यो, चाइनाको ब्याकिङमा यो भइरहेछ भन्ने प्रकारको आरोप त बाहिर खास गरिकन भारतीय मिडियाहरूमा र बाहिर पनि त्यो प्रकारको चर्चा त भइरहेछ। भनेपछि नेपालको इतिहासमा हेर्नु हो भनेदेखि उत्तर ढल्किएर दक्षिण प्रहार गर्न खोज्दा नेपालको इतिहासमा राम्रा घटनाहरू छैनन्, प्रिय घटनाहरू छैनन्। चाहे भीमसेन थापाको सवालमा होस्, चाहे राजा महेन्द्र सम्मल तक जसो ब्यालेन्स गरेर गए, चाहे चाहिँ त्यो उसको के अरे राजा वीरेन्द्रकै सवालमा होस्, चाहे राजा ज्ञानेन्द्र अहिले अस्ति भर्खरको कुरा हो, होइन। अलिकता उत्तरतिर टिल्ट भएको र दक्षिणलाई प्रहार गर्न खोजेको, दक्षिणलाई दुखाउन बिजाउन खोजेको अवस्था हुँदा विगतमा चाहिँ कस्तो अनुभवहरू, कस्तो परिणाम हामीले पाछौँ भने त्यो प्रिय छैन। त्यसैले यही अर्थमा उहाँले सायद जोखिमपूर्ण भन्नुभएको हुनसक्छ। सत्ता पलट हुनसक्छ भन्ने उहाँलाई त्यो सत्ता त माइनर कुरा हो। सरकार भने त नेपालमा आउने जाने, त्यसमा विदेशीहरूको भूमिका भइराख्ने, यो त माइनर कुरा हो। सरकार मात्रै परिवर्तन नभइकन यदि दुई पक्षको बिचमा अहिले पनि भारत र नेपालको बिचमा परिपक्व ढङ्गले कूटनीतिक व्यवहार गर्न खोजिएन भने भारतले नेपालको तर्फबाट के दुःख पाउँछ, हैरानी पाउँछ त्यो आफ्नो ठाउँमा होला, तर हामीले पनि शान्तसँग रहने स्थिति चाहिँ यहाँ नबन्न सक्छ। यहाँको आन्तरिक राजनीतिमा धेरै ठुलो हेराफेरी हुन सक्ने अवस्था पनि आउन सक्छ। अन्त्यमा सोधेँ, प्रधानमन्त्रीले कति ब्यालेन्स गरिराख्नु भएको छ? यो दुई ढुङ्गा बिचको तरुल भन्ने जुन पृथ्वीनारायण शाहको जुन महान बाणी हो, त्यसलाई आत्मसात कति गर्नुभएको छ? र भारत र चीनसँगको सम्बन्ध यो कहिलेकाहीँ चाइना कार्ड खेल्यो भनेर हामी कहाँ जुन चर्चाहरू चल्ने गर्दछन्, कार्ड खेलेको देख्नुहुन्छ यसमा कि उहाँले साँच्चीकै ब्यालेन्स गरेर हाम्रो जमिन फिर्ता लिने गरी अगाडि बढेको मुभ गरेको देख्नुहुन्छ? अब नक्सा बनाउने कुराकै आधारमा मात्रै त फिर्ता लिन सक्नुहुन्छ भन्न अहिले भन्ने बेला भएको छैन। तर उहाँमाथि चाइना कार्ड चाहिँ प्रयोग गरेको भन्ने आरोप जुन लाग्न थालेको छ, यो क्लियर गर्नुपर्छ। त्यो क्लियर गर्नु भनेको अब ढिला नगरिकन भारतलाई या त बोलाउनु पर्यो, या त भारतलाई बोलाउ भएर आफूहरू आफ्नो पक्षबाट पहल गर्नु पर्यो। यसलाई चाहिँ एक दिन एकछिन पनि ढिला नगरिकन भारतसँग कूटनीतिक प्रक्रियामा गइहाल्नु पर्यो। औपचारिक, अनौपचारिक, प्रशासनिक तहको, राजनीतिक तहको, होइन। यो दुवै सबै ठाउँहरूबाट चाहिँ सबै खालका च्यानलहरू, सबै च्यानललाई प्रयोग गरेर अब हामी एक ठाउँमा आइपुगौँ र एउटा टुङ्गोमा पुगौँ भनेर चाहिँ टुङ्गोमा पुर्याउनको लागि केपी ओलीले अग्रसरता लिनु भएन भने हासिल हुने परिणाम चाहिँ नै हाम्रो लागि सुखद होला जस्तो मलाई लाग्दैन। तपाईँलाई धेरै धन्यवाद छ प्रकाशजी। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार देव प्रकाश त्रिपाठीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।